नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूको कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत रहेको निबन्ध खण्डमा रहेको औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्ध लिएर उपस्थित भएको छु। यस भिडियो मार्फत म तपाईहरूलाई निबन्धकार शङ्कर लामिछानेको निबन्धगत प्रवृत्ति, औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको वाचन र यस निबन्धको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। ध्यान दिएर सुन्नुहोला र सामग्रीलाई उपयोग गर्नुहोला। सर्वप्रथम शङ्कर लामिछानेका निबन्धगत प्रवृत्तिहरू प्रस्तुत गर्न जाँदैछु। शङ्कर लामिछाने नेपाली निबन्ध फाँटका आत्मपरक निबन्धकार हुन्। निबन्धकार शङ्कर लामिछानेले वैयक्तिक जीवन भोगाइका क्रममा सँगालेका अनुभवहरू, संस्मरणहरू, साहित्य, कला, सङ्गीत, ज्ञान विज्ञान, ज्योतिषशास्त्र, मनोविज्ञान, जीवन जगत आदिलाई आफ्ना निबन्धको विषय बनाएका छन्। आफूले निबन्धका लागि चयन गरेको विषयको नालीबेली खुट्याउनतर्फ नलागी त्यसलाई आफ्ना अनुभव र अनुभूतिका रङमा मुछेर निजात्मक पाराले प्रस्तुत गर्ने काममा लामिछाने खप्पिस छन्। उनले आफ्ना जीवनका सुख, दुःख, हर्ष, विस्मात, उतार चढाव आदिलाई पनि निबन्धको विषय बनाएका छन्। लामिछाने आत्मपरक शैलीका निबन्धकार हुन्। कुनै विषयलाई निजी अनुभूतिका साथ प्रस्तुत गर्ने लामिछानेले आफ्ना विचारको पुष्टिका लागि तर्क तथा प्रमाणहरू पेश गर्दछन् र पाठकलाई सोच्न बाध्य बनाउँछन्। सांस्कृतिक र प्राकृतिक सौन्दर्य, विज्ञानको आविष्कार, ऐतिहासिक, राजनीतिक विषयको कथात्मक अभिव्यक्ति उनका निबन्धमा पाइने विशेषता हुन्। जीवनको गतिशीलता र व्यापकताको चित्रण गर्दै लामिछानेका निबन्धमा जीवनका निस्सारता र विसङ्गतिलाई प्रस्तुत गरिएको पाइन्छ। उनले आफ्ना पूर्ववर्ती र समवर्ती साहित्यकार एवं कलाकारको व्यक्तिवृत्ति प्रस्तुत गरेका छन्। जीवनका विविध पक्षलाई केलाउँदै जीवनलाई अमूर्त रूपमा चित्रण गर्ने काम यिनका निबन्धले गरेका छन्। निबन्धकार देवकोटापछिका सशक्त आत्मपरक निबन्धकारका रूपमा परिचित लामिछानेले जीवन भोगाइका कटु सत्यलाई यथार्थ रूपमा प्रस्तुत गरेका छन्। साहित्यलाई आत्म-अभिव्यक्ति र स्रष्टाको जीवन भोगाइको अभिव्यक्ति मान्ने लामिछाने भावपूर्ण वैयक्तिक आत्म-अनुभूतिलाई आत्मसात गरेर व्यक्ति लामिछाने स्वयंलाई निबन्धमा भित्र्याउनु उनको सफलता हो। व्यक्ति लामिछाने नै स्रष्टा लामिछानेको मूल कथ्य बनेको छ र लामिछानेले निबन्धमा आफूलाई प्रस्तुत गरेका छन्। लामिछानेका निबन्धगत विशेषतालाई बुँदागत रूपमा निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। आत्मपरक शैलीमा निजात्मक अभिव्यक्ति प्रस्तुत गर्ने निबन्धकार, प्रयोगवादी निबन्धकार, वैयक्तिक अनुभूतिलाई भावमय तरिकाले प्रस्तुत गर्ने निबन्धकार, अमूर्त लेखन शैलीलाई अपनाउने निबन्धकार, सूक्ष्मताभित्र गम्भीर विचार सम्प्रेषण गर्ने निबन्धकार, चेतन प्रवाह शैलीको प्रयोग गर्ने निबन्धकार, विसङ्गतिवादी चिन्तन प्रस्तुत गर्ने निबन्धकार, नवीन शैली शिल्पको प्रयोग गर्ने निबन्धकार, चिन्तन र भावको सन्तुलित अभिव्यक्ति व्यक्त गर्ने निबन्धकार, विविध विषयवस्तुको प्रस्तुति दिने निबन्धकार, काव्यात्मक लेखन शैली प्रस्तुत गर्ने निबन्धकार, निस्सारतावादी चिन्तन प्रस्तुत गर्ने निबन्धकार। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो निबन्धकार शङ्कर लामिछानेका निबन्धगत प्रवृत्तिहरू। अब औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको वाचन गर्नतर्फ म लागिरहेको छु। निबन्धको वाचन। भन्दछन् दान गर्नु, बिर्सिदिनु अनि मात्र पुण्य मिल्छ। कुरा कहाँबाट उठ्छ भने भर्खरै एउटी अन्धे आइमाई केटालाई डोर्याउँदै आएकी थिए। उसलाई मैले एक ढ्याक दिएँ। बच्चाले पैसा हत्केलामा राखेर हेर्यो र बिस्तारै भन्यो, 5 पैसा। स्वास्नी मानिसको अनुहारमा न कुनै कृतज्ञताको भाव आयो, न हर्षको, न सफलताको। ऊ ढ्याक जस्तै नै निस्पन्द थिई। परेला चिम्लेकी नै ऊ बिस्तारै घुमिर गई। ठिटाले डोर्याउँदै लग्यो उसलाई। असलमा यो साह्रै नगण्य एक घटना थियो र कहानी कलाको नापतौलमा यस्ताको उल्लेख गरिन्न पनि र जीवनमै पनि यी जुन नगण्य पात्र छन् यिनलाई सम्झिराखिन्न। तर मेरो परिस्थिति अर्कै थियो। म त्यस बेला जीवनको गहनता, महानता र विभिन्नता उप रमिएको थिएँ। मेरो आँखामा एउटा स्मार्ट ठिटाको अनुहार व्याप्त थियो र मेरा कानमा उसको भोलिको झङ्कार गुन्जिरहेको थियो। ऊ असलमा स्कुलबाट भागेर आएको थियो। निलो कट्टु, सेतो कमेज, पुस्तकको झोला जनै जस्तै भिरेको, दाहिने हातमा लन्च बक्स, सडकमा उभिएर ऐनाभित्रका मालसामान निरीक्षण गरिरहेको मेरो छोराकै स्कुलको लुगा देखेर सायद एक आत्मीयताको नाताले होला मैले अङ्ग्रेजीमा सोधेँ, आज स्कुलबाट किन चाँडै आयो?
पुलुक्क मेरो मुख हेर्छ ऊ। अहिलेसम्म साँच्चै भनौँ भने म युनिफर्मसँगै कुरा गर्दै थिएँ। अब जब अनुहार आउँछ मेरो सामु, म उसलाई उसकै रूपमा हेर्छु। घोप्ट्याएको त्रिकोण उसको अनुहार र यसका आँखा भर्खरै लागि। भाषा, शब्द, अभिव्यक्ति खै पर्याप्त। मेरो घरमा यो पनि छ। उसले बुद्धिको सानो प्रतिमा इङ्कित गर्छ। मलाई देखा पर्छ झल्यास्स एक पूजा कोठा, खोपा र धूपबत्ती र अनेक भगवानका बीच बुद्ध बसेको दृश्य। म पनि यसरी टाउको हल्लाइदिन्छु, मानौ म जान्दछु सब, मानौ मैले उसको पूजा कोठा देखेको छु, मानौ म नै त उसको पूजा कोठा पुजारी हुँ। यसभन्दा ठुलो र यसभन्दा राम्रो साँच्चीकैको त्यस्तो अङ्ग्रेजलाई बेच्ने खालको होइन। पुजारीको जागिर पजनी हुन्छ मेरो। म मर्माहत हुन्छु। उसले मेरो व्यवसाय मानौ राम्ररी जानेको छ। यो यस पाराले भन्छ, जसमा आश्चर्य, प्रश्न, जिज्ञासा, अनुरोध सब छ। मानौ यो ओमको मन्त्र हो। बुझिदिन्छ ऊ कुरा भन्छ। मसँग टिबेटन स्टोन पनि थियो 2टा। ईश्वरको स्वादिलो गम्भीर चर्चा बीच यो स्टोन दाँतमै मानौ ठोकिन्छ। 2वटा हरायो बाकसबाट, नत्र देखाउने थिएँ ऊ भन्छ। तिमी कुन स्ट्यान्डर्डमा? सेकेन्ड बीमा। घर कहाँ? पनोरमा होटल निरै। यस पाराले ऊ निरै भन्छ। एकछिन गम खाएर मानौ पनोरमा होटल उसकै घर हो निर अर्काको, तर ऊ घरतिर जान्छ। न कुनै ग्रिटिङ, न कुनै मुस्कान। फरक्क फर्कन्छ र हिँडिरहन्छ। म उसको आभासमा रुमलिन्छु। मलाई केटाकेटी मनपर्छ। तिनको वरिपरि एक आभा हुन्छ, जीवनदानीय, र त्यसको उद्गारमा स्रोत हुन्छ एक क्षणिक जिज्ञासाको। असल केटाकेटी मलाई मनपर्छ। उसले हामीलाई बिर्सिदिने हुनाले। र गजब, जब एउटा स्मार्ट केटा म देख्छु, मलाई एक आशा प्राप्त हुन्छ, एक विश्वास बर्सिन्छ मेरो सामु। लाग्दछ अझ संसार समाप्त भइसकेको छैन। कहाँबाट बीचमा यो दर्शन आइपुग्यो? बुढो हुँदै गएको लक्षण यही हो। जेमा पनि अर्थ, योजना र दर्शन खोज्ने नपाएमा बिठाउने। त भन्दै थिएँ, त्यही केटाको तेजमा छाडेर गएको वातावरणको आभासमा म रुमलिरहेको थिएँ। त्यस बेला म जीवनको गहनता, महानता र विभिन्नतामा रुमलिरहेको थिएँ। मलाई सम्झना आइरहेथ्यो मेरो साथी कविको, जो कविता गर्न छाडेर मास्टरी गर्न थाल्यो र जो अब मास्टर मात्र भएको छ। नाउँ उसले नकमाएको होइन, स्वयं एक बराबर चर्चा भइरहन्छ। ऊ बराबर भन्छ, कविता लेखिन्छ आत्मतृप्तिका लागि होइन त? केटाकेटीको हेरचाहमा एकछिन बस त, कस्तो आत्मतृप्ति हुँदो रहेछ। सडकमा हिँड्दा हिँड्दै एक दिन अनायास टक्क अडेर भन्छ, यो ठाउँ देख्छस्? देखिरहेछु। राम्ररी हेर। यस ठाउँमा मलाई एक पटक चरम तृप्तिको अनुभव भयो। ठाउँ हेर्छु, नाङ्गो पेटी र रित्तो भित्ता पर्खालहरू बाहेक त्यहाँ केही छैन। पानी परेर म त्यहाँ त्यसै ओत्लाएको थिएँ। एउटी 5 वर्षकी केटी आफ्नी आमासँग जाँदै थिए। मलाई देखे। आमाले उडिरहेको छाता मागेर ल्याई भन्छे, मास्साब छाता लिनुहोस्। मेरा आँखाका परेला भिजे। सक्छस् त बुझ्न त्यस केटीको हृदयमा भएको भावलाई? रिस, राग, छल, कपट, द्वेष, केही नउम्रेको स्वच्छ स्नेह हो त्यो। त्यसले मुस्किलले 300-400 शब्द जानेकी ओली त्यत्रो सानो शब्द सञ्चयबाट शब्द झिकेर मास्साब छाता लिनुहोस् भन्न सक्नु। आत्मप्रपञ्चना बिना आफूलाई, आमालाई, वर्षातलाई बिर्सेर भन् त ती शब्दमा कतिको कविता छ। बिस्तारै गालामा थपथपाएर भने, भो बा भो। मान्छे पर्खिरहेको। बेमान साथु फर्की। केटी स्कुलमा साधारण हो, विशेष आँखामा नपर्ने। भोलिपल्ट क्लासमा उसलाई धन्यवाद दिएँ। उसको अनुहारको दीप्ति। उस बेला बाबु जीवनमा कविता छरिएर बसेका छन्। देख्न सक्नुपर्छ। लेख्ने फुर्सद कसलाई? म जान्दछु उसले नलेखिदिनाले हामीले धेरै कुरा गुमाएका छौँ। लेखिएका कुराबाट नै हामीले कहाँ के कतिसम्म भनेका छौँ आजकल, र फेरि दर्शन सच्याउन खोज्छ। त भन्दै थिएँ, यसको यस्तै गहनता, महानता र विभिन्नताले भरिपूर्ण काव्यात्मक प्रकृतिमा रमाइरहेको बेला मेरो आँखामा पर्छन् ती ढ्याक जस्तो तर अनुभूतिहीन अनुहार। म 5 पैसामा त्यसलाई पन्छाउने ध्येयले झटपट पैसा दिइहाल्छु र भन्छु, मन मेरो त बिर्सिदे। तैँले भने यो उपकार र फर्की आइज कर्तव्यपूर्ण संसारमा। यहाँनिर म भन्न हुन्छ,
मलाई लाग्छ म अतीतबाट उम्कन सकेको छैन वा विगत एक इतिहासको निचोड छ यो उक्ति जसले अर्काको सम्पन्नतालाई पन्छाइदेऊ। पैसाले, दानले, पुण्यले, भजन स्तुतिले यही हो जो हाम्रा पुर्खाले हाम्रा पुर्खालाई सिकाएर सक्ला। जब समाजले यो चेतना पाएको थिएन, यो व्यक्तिले अनेक उत्तरदायित्व समाज उपर छ भने चेतना म किन अझै उसलाई बन्दी बनाएर पुण्य कमाउने तर्खरमा छु ह? म मेरा सन्ततिलाई किन फेरि यहाँ उक्तिको कोसेली ओसारौँ ह? ऊ स्वयं मैले बुझिसकेको छु। के बुझिसकेको छु? होइन, सोझो कुरा गर्ने हो भने मलाई अलि पापी नै बन्न देऊ बरु, तर म सम्झिरहन चाहन्छु मैले दान गरेको कुरा, कारण अनि पो मेरा आँखा अगाडि बारम्बार र बराबर आइरहनेछन् ढ्याक जस्ता चिप्लिएका आँखा, चिसो अनुहार र निर्लिप्त भाव। बार बार म सम्झिरहने घोप्टिएको त्रिकोण र कर्दले उघारेको दुई घाउ अनुहारको र बारम्बार सम्झिरहन चाहन्छु मानिसको हीनतम अवस्था जब व्यक्तिले अर्को व्यक्ति सामु हात पसारेर पाएको दान नसम्झिने भएको थियो, जब दान पाएर पनि पाउनेको अनुहारमा कुनै प्रतिक्रिया, कुनै लाज, कुनै कृतज्ञता अथवा खोक्रो आशिषको सङ्केतसम्म थिएन। म सम्झिरहन चाहन्छु त्यो अनुहार जसले भिख माग्नु एक कर्तव्य ठानिसक्यो। त्यति ठुलो कर्तव्य मानौ ऊ हामीलाई गृहीत गरिरहेछ अथवा मानौ त्यति पनि होइन। उसको निम्ति यो क्रिया सास फेरे जत्तिकै, रौँ उम्रिए जत्तिकै, नङ उम्रिए जत्तिकै स्वाभाविक भइसक्यो। म चाहन्छु म मरिदिउँ उनीहरूमा, आफू स्वयं क्रुद्ध भएर पनि एक लज्जाको भावमा, वा म चाहन्छु म उमारिदिउँ आफूमा एक प्रतिक्रिया यी रगतमा घुम्सिसकेको परम्परा विरुद्ध। चाहन्छु उसमा पीडाको, लाज, शरम, कष्टहीनताको अनुभूति कम बाँकी रहोस्, किनभने त्यही अनुभूतिकै माध्यममा तिनको आविष्कार, तिनको दुर्दशाको निवारण छ। दान दिने कुरा धर्म बनिसकेको धेरै भयो। आज अनुभव हुँदैछ यो, जब जीवन पनि पो बन्न थालिसक्यो। म चाहन्छु खुट्टामा घाउ भएर चाँडै घर आउने ठिटो जसले अङ्ग्रेजीलाई ज्यापुनी बेचिदियो र उसको बढी ठुलो र बढी राम्रा बुद्ध छन् जसले बाकसबाट टिबेटन स्टोन घुमायो। त्यस ठिटाले चाहे कविता र कथा नलेखोस्, चाहे कविता मास्टरलाई छाता नदेओस्, तर पनि निश्चय साथ पुण्य चाहिँ कमाओस्। म जहाँ अडेको छु आज त्यहीँसम्म मात्र उनका पनि पाइला पुग्ने हुन् र ऊ अगाडि बढ्न म जस्तै अल्मलिने हो भने मलाई डर छ हामी बाँचेको अस्तित्व केही रहने छैन। उसका आँखामा हामी पनि कहीँ नगण्य र बिर्सिदिनुपर्ने औपन्यासिक पात्र मात्र रहन जाउँ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा वाचन। यसलाई तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। सर्वप्रथम औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको विश्लेषणतर्फ लाग्छु। अब औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा शङ्कर लामिछानेद्वारा रचित बौद्धिक एवं प्रयोगवादी निबन्ध हो। यस निबन्धमा औपन्यासिक कृतिका काल्पनिक जस्ता लाग्ने चरित्रहरू यथार्थ जीवनको पृष्ठभूमिमा पाइने तथा हेर्दा सामान्य देखिने चरित्र र घटनामा पनि विशिष्ट अर्थ लुकेको हुने सन्दर्भलाई मुख्य विषयवस्तु बनाइएको छ। नवीन शैली शिल्पको प्रयोग गरी यस निबन्धको रचना गरिएको छ। निबन्धको विषयवस्तु। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धमा औपन्यासिक कृतिका काल्पनिक जस्ता लाग्ने चरित्रहरू यथार्थ जीवनको पृष्ठभूमिमा पाइने तथा सामान्य चरित्र र जीवनका नगण्य घटनाबाट पनि जीवनको गहनता, महानता र विभिन्नतालाई बोध गर्न सकिने विचारलाई मूल विषय बनाइएको छ। दान गरेपछि उक्त दान गरेको कुरालाई बिर्सिएमा पुण्य प्राप्त गर्न सकिने मान्यता समाजमा रहेको छ भन्ने प्रसङ्ग कोट्याई यस निबन्धको विषयवस्तु आरम्भ गरिएको छ। एक दिन एउटी दृष्टिविहीन आइमाई आफ्नो छोरालाई डोर्याएर आएकी हुन्छे। उसलाई म पात्रले एउटा ढ्याक दिँदा छोराले लिन्छ र भन्छ 5 पैसा। त्यसपछि दृष्टिविहीन आइमाईले हर्ष विस्मातका कुनै प्रतिक्रिया जनाउँदिन। सामान्य लाग्ने जीवनका यस्ता घटनाक्रममा लेखक विशेष अर्थ खोज्न तल्लीन हुन्छन्। लेखक म पात्रको एक दिन स्कुलबाट भागेर मूर्ति र टिबेटन स्टोन बेच्दै गरेको एउटा सुन्दर केटासँग भेट हुन्छ। उसको घर पनोरमा होटल नेर हुन्छ। उसँगको कुराकानी पश्चात म पात्रले कविता आत्मतृप्तिका लागि लेखिन्छ भन्ने साथीलाई स्मरण गर्न पुग्दछ। साथीले कुनै एक ठाउँमा हेर्दा चरम तृप्तिको अनुभव गरेको कुरा उल्लेख गर्दा म पात्रले समेत उक्त अनुभव प्राप्तिका लागि त्यस ठाउँलाई अवलोकन गर्छन्, तर उनले त्यस नाङ्गो पेटी, रित्तो भित्ता र पर्खाल सिवाय अरू केही देख्न
र अनुभव गर्न सक्दैनन्। एक दिन म पात्र पानीमा भिजिरहेको हुन्छन्। त्यही क्रममा उनी भएकै ठाउँनेर एउटी सानी विद्यार्थी आफ्नी आमासँग छाता ओढ्दै आएकी हुन्छन् र आफ्ना गुरु रुजिरहेको देखेकाले उनले आमासँग छाता मागेर आमालाई र पानीलाई बिर्सेर गुरुलाई छाता उडाइदिन पुग्दछिन्। यस घटना मार्फत लेखक भावुक बन्न पुग्दछन्। हाम्रा समाजमा माग्नेहरूले आफ्नो पेसालाई संस्कृतिका रूपमा रूपान्तरण गरेका छन्। अरूबाट सहयोग पाएर पनि तिनीहरूप्रति कुनै कृतज्ञताको भाव वा आभारीको भाव नपोख्ने यस्तो परम्परा सुधार ल्याउनुपर्ने कुरालाई निबन्धमा प्रस्तुत गरिएको छ। जीवनमा देखिने अनन्त सानातिना घटनाको पनि विशेष अर्थ हुन्छ। जुनसुकै मानिसका जीवन कहानीलाई औपन्यासिकतामा ढाल्न सकिन्छ। त्यसैले उपन्यासका पात्रको मात्रै नभई समाजका विभिन्न मानिसहरूको जीवनमा घटेका सानातिना घटनाक्रममा समेत ध्यान पुर्याई औपन्यासिक आस्वादन र चेतन ग्रहण गर्न पछि नपरौँ भन्ने आग्रहलाई निबन्धमा मार्मिक ढङ्गले चित्रण गरिएको छ। निबन्धको विचार तथा उद्देश्य। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धमा परम्पराभन्दा भिन्न शैलीको प्रयोग गर्दै निबन्धकारले आफ्ना जीवन जगत सम्बन्धी वैयक्तिक धारणालाई सूक्ष्म ढङ्गले प्रस्तुत गरेका छन्। जीवनको गहनता, महानता र विभिन्नतालाई पत्ता लगाउन ललायत लेखकले माग्ने अन्धी आइमाई र उसको छोरो स्कुलबाट भागेर मूर्ति र टिबेटन स्टोन विदेशीलाई बेच्दै गरेको स्कुले केटो कुनै पनि ठाउँ वस्तु आदिलाई देख्ने बित्तिकै चरम तृप्तिको अनुभूति गर्न सक्ने कवि, वर्षा भइरहेका बेलामा रुच्दै गरेका गुरुलाई आफू र आफ्नी आमाले ओढ्दै गरेको छाता ओढाइदिन आएकी स्कुल सानी नानी जस्ता चरित्रका प्रसङ्ग मार्फत आफ्ना मनमा लागेका विचारलाई यहाँ लिपिबद्ध गर्न पुगेका छन्। जीवन जगतका अति सामान्य घटनाद्वारा विशेष शिक्षा प्राप्त गर्न सकिन्छ र त्यस्ता घटना मार्फत जीवनको गहनता, महानता र विभिन्नता पत्ता लगाउन सकिन्छ भन्ने विचार निबन्धमा प्रस्तुत गरिएको छ। हामीलाई औपन्यासिक पात्र काल्पनिक लाग्छन्, तर ती काल्पनिक नभएर वास्तविक हुन्छन् भन्दै निबन्धकारले समाजका जुनसुकै व्यक्तिको चरित्रलाई लिएर औपन्यासिक कृतिको रचना गर्न सकिने कुरा स्पष्ट पारेका छन्। हाम्रो समाजमा माग्नेहरूको बिगबिगी छ र उनीहरूले आफ्नो माग्ने पेसालाई संस्कृतिकै रूपमा विकास गरेका छन् भन्दै पुस्तौँदेखि मागेर नै जीविका चलाउने काम यिनीहरूले थोरै पैसा सहयोग गर्नेलाई उपेक्षा गर्ने र दाताबाट पैसा प्राप्त गरेपछि पनि दाताप्रति कुनै प्रतिक्रिया नजनाउने गरेको कुरा उद्घाटन गरी निबन्धकारले यस्ता मगन्तेका प्रवृत्तिप्रति खेद प्रकट गरेका छन्। निबन्धकार यस्ता व्यवहारमा परिवर्तन ल्याउनुपर्छ भन्ने धारणा राख्दछन्। छोराको सहारा लिएर माग्न हिँडेकी आइमाईलाई म पात्रले 5 पैसाको ढ्याक दिँदा छोराको उपेक्षापूर्ण भाव र आइमाईको प्रतिक्रियाविहीन भाव यही विचारको पुष्ट्याइ हो। हाम्रो समाजमा कतिपय बालबालिकाहरू पढ्ने उमेरमा व्यापार व्यवसायतर्फ लागि आफ्नो शिक्षा आर्जन गरी सुनौलो भविष्य निर्माण गर्नबाट वञ्चित भएका छन् भन्दै लेखकले बालबालिकाहरूको उमेर शिक्षा आर्जन गर्ने हो र शिक्षा आर्जन गर्ने उमेरमा अन्य कार्यमा लागे भविष्य अन्धकार बन्छ भन्ने धारणा राखेका छन्। निबन्धमा एउटा केटाले विद्यालयबाट भागेर पर्यटकीय क्षेत्रमा झोलामा मूर्ति आदि सामान राखी बेच्दै हिँडेको प्रसङ्ग मार्फत यस कुरालाई सङ्केत गरिएको छ। साना साना विद्यार्थी भाइ बहिनीहरू ज्यादै सरल, स्वच्छ एवं मानवीय स्वभावका हुन्छन्। उनीहरू आफ्ना गुरुमा श्रद्धाभाव प्रकट गर्दछन्। यस्ता बालबालिकाहरू आफ्ना शिक्षक भनेपछि हुरुक्क हुन्छन्। गुरुहरूले उनीहरूलाई माया गरे उनीहरू मख्ख र फुरुक्क पर्छन्। पानी आइरहेका बेलामा एउटा विद्यार्थी बालिकाले आफू र आफ्नी आमालाई रुजाएर आफ्ना गुरुलाई छाता दिएको अनि त्यस घटना पश्चात विद्यालयमा ती गुरुद्वारा ती बालिकालाई माया प्रकट गर्दा तिनी खुसी भएको प्रसङ्ग मार्फत यस विचारलाई सङ्केत गरिएको छ। यसरी परम्पराभन्दा भिन्न नवीन शैलीमा जीवनमा घटेका सानातिना घटनाद्वारा पनि जीवनको गहनता, महानता र विभिन्नता बुझ्न सकिने हुनाले त्यस्ता घटना मार्फत शिक्षा बटुल्नुपर्ने विचारलाई केन्द्रीयता प्रदान गरी रचना गरिएको यो निबन्ध सन्देशमूलक बनेको छ। शैली शिल्प। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा प्रयोगमूलक, नवीन, आख्यानात्मक, बौद्धिक, अमूर्त, आत्मपरक, आलङ्कारिक, संवादात्मक एवं प्रभावपूर्ण शैली शिल्पको प्रयोग गरिएको छ। निबन्धमा माग्ने अन्धी आइमाई र उसको छोरो स्कुलबाट भागेर मूर्ति र टिबेटन स्टोन विदेशीलाई बेच्दै गरेको स्कुले केटो कुनै पनि ठाउँ वस्तु आदिलाई
देख्ने बित्तिकै चरम तृप्तिको अनुभूति गर्न सक्ने कवि वर्षा भइरहेका बेलामा रुच्दै गरेका गुरुलाई आफू र आफ्नी आमाले ओढ्दै गरेको छाता उडाइदिन आएकी स्कुले सानी नानी जस्ता चरित्रका प्रसङ्ग मार्फत जीवनको गहनता, महानता र विभिन्नतालाई उल्लेख गरिएको छ र यस प्रसङ्गद्वारा प्रत्येक व्यक्तिका सन्देशमूलक कथा हुने धारणा व्यक्त गरिएको छ। टुक्रे आख्यान, छोटा संवाद, विभिन्न चिन्ह प्रयोग गरिएको यस निबन्धमा विषयवस्तु र उद्देश्य अनुसारको नवीन शैली शिल्पको प्रयोग गरिएको छ। यहाँ विधा भञ्जन र विधा मिश्रणको स्थिति आयोजन गरिएको छ। निबन्धमा पुण्य, व्यवसाय, आत्मतृप्ति आदि तत्सम शब्द, छाता, आँखा, नाता आदि तद्भव शब्द र ऐना, पजनी, पैसा आदि आगन्तुक शब्द एवं लन्च, बक्स, युनिफर्म, स्मार्ट, स्टोन जस्ता थुप्रै अङ्ग्रेजी शब्दको समेत प्रयोग गरिएको छ। निबन्धमा विषयलाई विश्लेषणात्मक, बौद्धिक, आख्यानात्मक, संवादात्मक, तार्किक, नवीन एवं प्रभावपूर्ण ढङ्गले प्रस्तुत गरिएको छ। एक बसाइमा पढेर सकिने छोटो संरचनामा संरचित यो निबन्ध शैली शिल्पका दृष्टिले सशक्त रहेको छ। शीर्षक: प्रस्तुत निबन्धको शीर्षक औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा चयन गरिएको छ। यस निबन्धमा औपन्यासिक कृतिका काल्पनिक जस्ता लाग्ने चरित्रहरू यथार्थ जीवनको पृष्ठभूमिमा पाइने सन्दर्भलाई मुख्य विषयवस्तु बनाइएको छ। यस सन्दर्भलाई निबन्धमा माग्ने दृष्टिविहीन आइमाई र उसको छोरो स्कुलबाट भागेर मूर्ति र टिबेटन स्टोन विदेशीलाई बेच्दै गरेको स्कुले केटो कुनै पनि ठाउँ, वस्तु आदिलाई देख्ने बित्तिकै चरम तृप्तिको अनुभूति गर्न सक्ने कवि वर्षा भइरहेका बेलामा रुच्दै गरेका गुरुलाई आफू र आफ्नी आमाले ओढ्दै गरेको छाता उडाइदिन आएकी स्कुले सानी नानी जस्ता चरित्रका प्रसङ्ग मार्फत सङ्केत गरिएको छ। समाजका सामान्य चरित्र र जीवनका सानातिना घटनाबाट जीवनका विविध रहस्य बोध गर्न सकिने धारणा सोदाहरण प्रवाह गरिएको यस निबन्धमा त्यस्ता सामान्य चरित्र र जीवनका सानातिना घटनालाई महत्त्वका साथ अध्ययन र अवलोकन गरी ज्ञान आर्जन गर्नुपर्ने विचार पेश गरिएको छ। निबन्धको शीर्षक केही लामो देखिए पनि स्पष्ट, आकर्षक एवं प्रभावपूर्ण रहेको छ। यसरी प्रस्तुत निबन्धको शीर्षक औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा विषयवस्तुका आधारमा सार्थक रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी तत्त्वगत आधारमा मैले उपन्यासको विश्लेषण गरिसकेको छु। यसलाई ध्यान दिएर सुन्नुहोला र यसमा रहेका अभ्यासहरू गर्ने प्रयास गर्नुहोला।